वेलकम ब्याक टु माई युट्युब च्यानल। होप सबैजना ठिकै हुनुहुन्छ होला, अनि म पनि ठिकै छु। आफ्टर लङ टाइम आज चाहिँ म मेरो इन्डोर प्लान्टहरूको टुर गराउँदैछु। पहिला पनि थुप्रैचोटि इन्डोर प्लान्टहरूको टुर गराएको थिएँ, तर यो चाहिँ निकै टाइम ग्याप भयो, मैले चाहिँ टाइमै मिलाउनु पाएन क्या। आज चाहिँ तपाईँहरूलाई म मेरो जति पनि प्लान्टहरू छ नि, मेरो कलेक्सनहरू तपाईँहरूलाई सेयर गर्नेछु। मैले चाहिँ फर्स्ट लकडाउनदेखि चाहिँ रेयर प्लान्टहरू कलेक्ट गर्नु थालेको थिएँ। मलाई चाहिँ एकदमै अनयुजुअल रेयरहरू चाहिँ मनपर्छ। अनि मैले सानो सानो बिरुवाहरू किनेको थिएँ, एकदम एक्सपेन्सिभ हुन्थ्यो त्यतिखेर, अनि बढेर कत्रो ठुलो ठुलो भएर म्यानेज नै गर्नु नसक्ने क्या, ठाउँ धेरै खाने अनि राख्ने ठाउँ नहुने। मेरो चाहिँ पहिला जति धेरै प्लान्टहरू त छैन, त्यही पनि आज म तपाईँहरूलाई चाहिँ मेरो इन्डोर प्लान्टको टुर गराउँदैछु साथीहरू। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला है त। मैले चाहिँ यहाँ किचनको विन्डो सिलदेखि चाहिँ स्टार्ट गरेको छु। यहाँनिर चाहिँ मैले प्रोपोगेट गरेको प्लान्ट राखेको छु, यो चाहिँ लेमन पोतो हो। अनि यो चाहिँ मैले एउटा प्लान्ट किन्दाखेरि फ्रीमा पठाइदिएको थियो यो गिफ्ट भनेर। यो चाहिँ भेरिकेटेड जेट प्लान्ट हो, मैले चाहिँ मलाई चाहिँ एकदम मनपर्ने। अनि यो चाहिँ त्यति साह्रो भेरिकेट छैन, अर्को चाहिँ मसँग एकदम राम्रो भेरिकेटेड छ। अनि यो पनि मन्जुला, एकदम स्लो ग्रोइङ है यो प्लान्ट। मैले राखेको कति वर्ष भयो, यो एकदम ठुलो भइसक्नु पर्ने नि त, अहिलेसम्म यत्रै छ। म तपाईँलाई अर्कोतिर लान्छु ल। अनि यहाँनिर चाहिँ मैले यो मन्सतिर अल्बो राखेको छु। मैले यहाँनिर चाहिँ मेरो फोटोजहरूको कलेक्सन छ, यहाँ चाहिँ डिफ्रेन्ट भेराइटिज छ क्या। अनि मैले एकै ठाउँ रोपिदिएको छु, यो डिफ्रेन्ट हो, यो यस्तो खालको छ, अनि यो डिफ्रेन्ट हो, यसको पात चाहिँ यस्तो हुन्छ यो, अनि यो चाहिँ यो डिफ्रेन्ट हो, ग्रिन खालको हो यो। मेरो यो प्लान्टर चाहिँ एकदम पुरानो हो, मैले 2006 किनेको यो प्लान्टर, अहिलेसम्म छ मसँग। यहाँनिर चाहिँ यो लेमन फोटोज राखेको छु। मलाई चाहिँ यो कलर एकदमै मनपर्छ, मैले भने नि तपाईँहरूलाई यो यसको लुगाहरू, यो कलरको लुगा लाउनुदेखि लिएर यो प्लान्ट को कलरहरू आउटडोरमा इन्डोरमा एकदम मनपर्ने। अनि यो चाहिँ एकदमै स्लो ग्रोइङ रहेछ। मैले चाहिँ निकै ठुलै प्लान्ट किनेको थिएँ, निकै वर्ष भयो क्या, 3-4 भइसक्यो होला यो त। अनि अहिलेसम्म यत्रो छ, एउटा चाहिँ एकदम लामो भएको थियो, अघि मैले तपाईँलाई देखाएँ नि, प्रोपोगेट गरिदिएको छु, अनि साथीलाई पनि दिएँ, उसले नि मनपर्छ भनेर। अनि यस्तो छ यहाँनिर चाहिँ, यो एलोभेरालाई चाहिँ यहाँनिर लिएर राखेको छु। यो एलोभेरा चाहिँ एकदमै इजी हुँदो रहेछ, यसलाई चाहिँ पानी हाले नि हुने, नहाले नि हुने, के अरे सर्भ ह्याप्पी, जुनै सिचुएसन हो नि ह्याप्पी है राख्ने क्या। यो प्लान्ट हेरेर चाहिँ ल सब थिङ्स लर्न गर्नुपर्ने क्या हामीले पनि। मैले चाहिँ के अरे सकुलेन्टकै मलमा रोपिदिएको छु, अनि एकदम ह्याप्पी भएर चाहिँ यहाँ बसिरहेको छ। मैले चाहिँ यहाँ राखिदिएको छु साथीहरूले यसलाई चाहिँ। अनि मेरो चाहिँ यहाँनिर एउटा जेट प्लान्ट छ, मलाई यो जेट प्लान्ट यति मनपर्छ, मलाई पहिल्यैदेखि मनपर्ने क्या। यसलाई पनि घाम भयो भने चाहिँ अलिक छिटो बढ्छ नि त, मैले चाहिँ यहाँनिर त्यति राम्रो घाम आउँदैन, यहाँ राखिदिएको छु। अनि ठिकै भएको छ, यो 2 भन्दा पनि 3 भइसक्यो होला, तर सानो थियो क्या, यत्रो सानोदेखि मैले स्टार्ट गरेको हो क्या यसलाई, यत्रो भएको छ। अब म तपाईँहरूलाई माथि लान्छु ल। यो चाहिँ यहाँनिर टोयलेटमा पनि, टोयलेटको विन्डो सिलमा पनि यो प्लान्ट राखिदिएको छु। यो चाहिँ टाइगर एलोभेरा हो, यो चाहिँ ठुलो थियो अनि के अरे धेरै अनम्यानेजेबल भयो क्या, अनि हेभी हो नि, अनि मैले भाँचेर गाडिदिएको थिएँ। अनि यो चाहिँ यसलाई चाहिँ धेरै पानी हुनु हुँदैन, एउटा सानो बिरुवा र एउटा चाहिँ भाँचेको छ, एउटा चाहिँ त्यसको टप कटिङ मऱ्यो। अनि यहाँनिर छ यो चाहिँ अर्चिड हो, म चाहिँ खासै अर्चिड चाहिँ राख्दिनँ थिएँ नि त, मलाई सानो खाले अर्चिडहरू चाहिँ मनपर्छ। यो ठुलो चाहिँ मेरो हस्बेन्ड र मेरो बेबीले मेरो बर्थडेमा ल्याइदिएछ, अनि त्यति साह्रो सेयर गर्दिनँ रे नि, त्यहाँदेखि फुलेको अहिलेसम्म फुलेको फुलेको है, अब 1 हुनु आँट्यो त, यस्तो मजाले फुलेको छ क्या यो यल्लो कलरको, यस्तो छ। अब अर्कोतिर लान्छु ल। यो स्टडी रुममा पनि मैले सानो प्लान्ट कर्नर बनाएको छु, यहाँनिर चाहिँ यो चाहिँ
यो प्लान्ट चाहिँ मैले पहिला किनेको, अनि यो चाहिँ के अरे मैले लुकआफ्टर गर्नु नै जानिनँ कि अनि बन्द हुने सायद पानी नहालेर होला। अनि यो चाहिँ कत्रो मजाको पात आएको छ हेर्नुहोस् न साथीहरू। अनि मलाई चाहिँ यो के अरे एक्सपेन्सिभ नै हुन्छ नि त, झन् मैले किनेको बेला त धेरै एक्सपेन्सिभ थियो यो प्लान्ट, अनि अहिले पनि एक्सपेन्सिभ नै छ। मलाई चाहिँ यसको पात अति मनपर्छ क्या, कस्तो राम्रो छ क्या। अनि यो पनि मैले के अरे कस्तो राम्रो भेरिगेटेड हुने भएर किनेको थिएँ, अनि मेरोमा आएपछि त भेरिगेटेड नै हरायो। यो सनलाइटहरू समथिङ खानाहरू के पुगेन भने नि साथीहरू, यो भेरिगेटेड प्लान्टहरू चाहिँ नर्मल ग्रिनमा के अरे ब्याक हुन्छ। अनि यो पनि जेट प्लान्ट हो, यो चाहिँ डिफ्रेन्ट टाइप्सको हो। मलाई यो पनि मनपर्थ्यो, यो चाहिँ मलाई साथीले किनेको थियो सानो, अनि मैले चाहिँ सेयर गरेर गरेर यत्रो बनाएको छु। यो पनि एकदम मनपर्छ, यो सिङ्गोनियम चाहिँ अति मनपर्ने नि त। अनि मैले चाहिँ यो व्हाइट र ग्रिनको मिक्स भएको भेरिगेटेड सिङ्गोनियम किनेको थिएँ। हेर्नु न अलिअलि भेरिगेटेड छ, उफ, यसलाई क्लिन पनि गर्नुपर्ने रहेछ। अनि यो बढ्दै नबढ्ने अनि भेरिगेटेड पनि हरायो, यसलाई मैले लुकआफ्टर गर्नै जानिनँ क्या यो सिङ्गोनियमलाई। अनि अहिले त यति लामो भएको छ, तल नि बेरिदिएको छु, यो त 2 मिटर भइसकेको छ क्या। अनि यति लामो भएको छ, साह्रै पो हर लाग्नु थियो यो सिङ्गोनियम त, तर मेरो भेरिगेटेड नै हरायो, त्यही पनि राखिराखेको छु। यो पनि पिङ्क फ्लास भएको चाहिँ सिङ्गोनियम नै हो, मलाई एकदम मनपर्ने नि त। यो चाहिँ बढ्दै बढेन, यसलाई लुकआफ्टर गर्नु एकदम जानिनँ क्या। अनि यतापट्टि चाहिँ स्ट्रिङ अफ हार्ट मेरो एकदम राम्रो थियो, मेरो पहिलाको भिडियोमा हेर्नु भयो भने साथीहरू एकदमै राम्रो थियो। यसलाई चाहिँ प्रोपोगेट गरेर यस्तो बनाइदिएको छु, अरू पनि थुप्रै प्रोपोगेट गरेको छु। मलाई चाहिँ एकदम मनपर्छ क्या यो चाहिँ, यो स्ट्रिङ अफ हार्ट चाहिँ। अनि यतापट्टि पनि छ साथीहरू मेरो प्लान्ट, यो चाहिँ मलाई साथीले दिएको हो, अनि कति धेरै भएको छ क्या। अनि मैले चाहिँ यहाँनिर यो बुद्धको छेउमा यसरी राखिदिएको छु के अरे स्टडी रुममा। अनि यो पनि ठुलो खाले एलोभेरा हो, मेरो साथीकोदेखि लिएको यो पनि, उसकोमा चाहिँ कस्तो राम्रो हुने क्या। अनि यसले चाहिँ धेरै बेबीहरू बनाउँदैन रहेछ नि त, अनि कहिले काहीँ एउटा दुइटा हुने रहेछ। अनि उसकोमा बेबी निस्केको थियो, मैले त कहिले देख्दिनँ कि, अनि यसकै बेबी हो भनेको, त्यसकै बेबी हो भनेको, कस्तो मजाको क्या उसको ठुलो एलोभेरा। अनि एउटा चाहिँ अरूले मागिसकेको छ भने, अनि एउटा चाहिँ मलाई दिएको थियो। यसलाई मैले लुकआफ्टर गर्नै जानिनँ, यसलाई चाहिँ डाइरेक्ट सन चाहिँ बन्दै मन पर्दैन रहेछ। यसरी चाहिँ के अरे यो यस्तो तरिकाले राख्यो भने चाहिँ यो चाहिँ ह्याप्पी हुने रहेछ, अनि पानी पनि धेरै नमन पराउने रहेछ क्या। बल्ल बल्ल यत्रो भएको छ एक वर्षमा। अब म तपाईँहरूलाई डाउन स्टेयरै लान्छु ल। अहिले चाहिँ मैले तपाईँहरूलाई मेरो मेन प्लान्ट कर्नरमा चाहिँ ल्याएको छु, अब चाहिँ यहाँनिर देखाउँछु ल। यो चाहिँ अर्चिड है, मलाई यस्तो सानो खाले अर्चिड कस्तो मनपर्छ क्या, कस्तो मजाले फुलेको, जतैदेखि हेरे पनि हेर्नु न साथीहरू। यो आमामामा कलर पनि कति दामी, हेर्नु है म तपाईँलाई घुमाई घुमाई देखाउँछु। यताबाट हेऱ्यो नि राम्रो, अनि यताबाट हेरे पनि राम्रो। यो चाहिँ मलाई मेरो एकजना दाई र भाउजू हुनुहुन्छ, उहाँहरूले ल्याइदिनु भएको हो, अनि एकदमै मन पर्यो यो अर्चिड चाहिँ। थ्याङ्क यू सो मच है तपाईँहरूलाई। अनि यतापट्टि चाहिँ यो चाहिँ टाइप अफ फोटोज नै हो, यो चाहिँ नयाँ हो, म अलिक एक्सपेन्सिभ नै छ नर्मल फोटोजभन्दा। अनि मैले चाहिँ सानो किनेको थिएँ, अहिले यत्रो भएको छ। मलाई चाहिँ यसको भेरिगेटेड छ नि, अनि भेरिगेटेड अनि यो छ नि, यो एकदम मनपर्ने भएर क्या, यस्तो एकदमै मनपर्ने भएर किनेको थिएँ। अनि कुनैको चाहिँ यो भेरिगेटेड नै हराएको छ। यो चाहिँ मेरो मन्स्टेरा अल्बो हो, यो मन्स्टेरा अल्बो चाहिँ सेकेन्ड र थर्ड जेनेरेसन हो। मैले फर्स्ट पनि सबै बेबी बनाइसकेँ, सेकेन्डको नि बनाएँ, कति साथीहरूलाई दिएँ, कति सेल गरिदिएँ। अनि यो चाहिँ थर्ड जेनेरेसन भइसकेको छ, अनि एकदम ठुलो हुन्छ नि त, माथि सिलिङै छोएपछि त के गर्नु है, अनि राख्ने उयो हुँदैन। अनि एकदम मलाई चाहिँ यो एकदमै मुन लाइट 100% भेरिगेटेड भएको चाहिँ एकदम टेक केयर गर्नु गाह्रो हुन्छ क्या साथीहरू, हो यतिको चाहिँ ठिक्क हुन्छ क्या टेक केयर गर्नुलाई, गाह्रो छ यसलाई, सनहरू मिलाउनु, सबै कुराहरू मिलाउनु। अनि त्यहाँनिर हेर्नु न बेबी पनि आउँदैछ दुइटा। अनि यो चाहिँ सबैभन्दा मलाई मनपर्ने सेन्सिभेरा हो,
के अरे स्नेक प्लान्ट भन्छ नि यसलाई, अहिले चाहिँ यो चाहिँ यस्तो राम्रो बढेन, ह्याप्पी छैन किन हो कि म एकदम डार्क प्लेसतिर राखिदिन्छु नि त, यो सनलाइट नचाहिने खालको प्लान्ट हो नि त, तर नबढ्ने रहेछ क्या, अनि त्यही भएर मैले अलिक सनलाइटमा ल्याएर राखिदिएको छु। अनि यो चाहिँ भेरिगेटेड पिलिया हो, मलाई यो पिलिया एकदम मनपर्ने, अनि यस्तो ट्री हुन्छ नि साथीहरू, ट्री भएर तर बेबी हुन्छ नि, यसको बेबी त कति निस्केको छ है, अनि मैले कति अब धेरै यहाँनिर झुम्मै आउँछ नि त, के गर्ने हुन्छ क्या, अनि के अरे यहाँनिर चाहिँ एक दुईवटा राखिदिएको छु, अनि अरू चाहिँ सबै बेबीहरू, फर्स्ट लटको नि सबै मैले बेचिदिएँ, अनि सेकेन्ड लटको पनि अलिअलि बेचिदिएँ, अझै अलि पनि अलिअलि बाँकी छ, अनि यसको चाहिँ यस्तो राम्रो भेरिगेट आउँछ, यो चाहिँ डाइरेक्ट सनलाइट चाहिँ यसलाई चाहिँ पस्दैन रहेछ, अनि एकदम थर्स्टी प्लान्ट है, त्यस्तो भन्छु म, पानी हालेको हालेको गर्नुपर्ने क्या, अनि अनि यो डाइरेक्ट सनलाइटमा हुँदैन, त्यही भएर यसरी साइड के अरे लाइट आउने ठाउँ चाहिँ यसरी राखिदिनु भयो भने यो प्लान्टहरू एकदमै ह्याप्पी हुन्छ। यो प्रायः प्लान्टहरू चाहिँ के अरे नेपालमा हुन्छ नि खोल्सा खोल्सी, बिहानको घामले टिरेर भेट्ने, अनि अरू बेला चाहिँ स्याडी हुने, हो त्यस्तोमा रमाउने खालको प्लान्ट रहेछ क्या, अहिले बुझ्दाखेरि चाहिँ, पहिला कति गरेँ नि त अनि नजानेर के बन्द गराएर के हुने, अनि यो चाहिँ मलाई यति साह्रो मन परेर किनेको, तर ह्याप्पी छैन, मैले त्यस्तो लुक आफ्टर गर्दै जानेको छुइनँ यसलाई। अनि यहाँनिर अर्को न्यू पत्ता आएको छ, मेरो हेर्नु न साथीहरू, यसको बेबी निस्किँदैछ, बेबी निस्किरहेको छ, अनि एकदम यो चाहिँ अलिकति राख्नुलाई पनि म्यानेजेबल हुने रहेछ क्या साथीहरू, यो चाहिँ क्लाइम्बिङ हो नि त, यो अल्बो चाहिँ, यो थाई चाहिँ मन्सतिर थाई चाहिँ यसरी जाने रहेछ, अनि त्यहाँदेखि यो पनि के अरे चाहिँ लुकाफ्टर गर्नु चाहिँ सजिलो छैन तर म्यानेजेबल हुँदो रहेछ, मस्तेर थाई चाहिँ मलाई एकदम मन पर्यो, अझै पनि कतिवटा बनाएर राख्छु भनेर सोचिरहेको छु। अनि यो बुर्लो के भन्छ यसलाई, मलाई यो कस्तो मन परेर किनेको, अहिले त यस्तो ठुलो ठुलो पात आएको छ, सानो बेबी दुईवटा पातको किनेको थिएँ, सानो सानो त्यो पात त मैले काटेर पनि फाल्दिएँ, यो पनि ठुलो हुन्छ, अब यो बेबी हुँदाखेरि सम्हाल्नु सकिन्छ नि त, ठुलो भएपछि त कहाँ राख्नु राख्नु राख्ने ठाउँ हुँदैन क्या, त्यस्तो हुन्छ। अनि यता चाहिँ यो चाहिँ फोटोज नै हो, मार्बल क्विन, यो चाहिँ साथीले दिनुभएको है मलाई, अनि त्यो एउटा लहरा दिनुभएको थियो, त्यसलाई चाहिँ मैले काटेर तिनवटा बिरुवा बनाएको थिएँ, अनि त्यो चाहिँ मलाई चाहिँ यस्तो तल झरेको नि मनपर्छ, माथि भएको पनि मनपर्छ नि त, अनि मैले यसलाई चाहिँ के अरे क्लाइम्बिङ बनाइदिएको यसरी, यति राम्रो भएको छ यो, यो पनि एकदमै इजी टु केयर है यो प्लान्ट, एकदम सजिलो हुने रहेछ, कत्रो कत्रो पात आएको छ अहिले त, कस्तो राम्रो राम्रो पात आएको छ। अनि यो चाहिँ भेरिगेटेड जेट प्लान्ट हो, पहिला चाहिँ योतिर चाहिँ किन्नु पाउँथ्यो नि त, त्यहाँ पनि त्यस्तो सस्तो थिएन, तर युकेमा चाहिँ किन्नै नपाउने क्या, एकदमै एक्सपेन्सिभ थियो, मैले यो किनेको त 6-7 वर्षै भइसक्यो होला, एकदम स्लो ग्रोइङ, अनि मैले सानो पोटमै राखिदिएको छु, माटो चेन्ज गर्दाखेरि नि यो चाहिँ नट इजी क्या, यसको जराहरूले मजाले माटो पक्रेको हुँदैन नि त, अनि मेरो एकदम मनपर्ने प्लान्टमा पर्छ है यो पनि। अनि यो चाहिँ पिसलिली, यो पिसलिली चाहिँ एकदम राम्रो लाग्छ मलाई, यसको फुल आउँदो रहेछ, अनि यो तपाईँहरूलाई प्लान्ट केयर गर्नु आउँदैन भनेदेखि यो रोप्नु होला, हेर्दाखेरि पनि राम्रो, कलर पनि राम्रो, यति इजिली बढ्छ है यो, अनि यसलाई चाहिँ सन डाइरेक्ट सनमा राखे पनि हुन्छ, यो डाइरेक्ट सनमा राखेन भने, अनि यो यसरी सनको लाइट आउने ठाउँमा राखेन भने यसको यो भिगेटेड त्यो चाहिँ के अरे हराएर ग्रिन मात्रै हुन थाल्छ। अनि यता माथि चाहिँ मेरो यो भेरिगेटेड स्ट्रिङ अफ पल हो, यो मेरो पहिला पनि थियो नि त, कस्तो राम्रो भएको थियो, अनि पानी परेको बेला बाहिर निकालिदिएको थियो, याद गरिनँ है, चराले खाइदिएछ क्या, मर्यो, अनि फेरि पछि किनेको यो, अहिले यस्तो भएर आएको छ, सानो किनेको थियो यो पनि, जाडो महिनामा सर्भाइभ पनि एकदम गाह्रो हुने भएर मैले चाहिँ मेरो त्यो ग्रिन हाउसमा राखेको थिएँ, अनि राम्रो भएर आएको छ। मेरो यो स्ट्रिङ अफ हार्टको चाहिँ बेबी हो, पहिलाको चाहिँ एकदम ठुलो राम्रो भएको थियो, त्यो चाहिँ सबै यस्तो मसिनो उयोहरू आउने यस्तो हुने, अनि यो चाहिँ बिउ निकाल्नु सजिलो हुने रहेछ क्या, यसलाई चाहिँ प्रोपोगेट गर्नु यो चाहिँ सजिलो गरेर जरा निस्किने रहेछ, अनि मैले सबै निकालिदिएँ क्या नयाँ बिरुवाहरू बनाउनुलाई। अनि यहाँ कटिङ हो, यो नानुक र अर्को
यो सेतो दुइटा मिसाएर चाहिँ मैले कटिङ गरेर यस्तो गरिदिएको छु। अनि कसैले माग्छ नि साथीभाइहरूले दिनु मनपर्छ क्या, अनि कस्तो मजाले जरा निस्किरहेको छ। अनि यो चाहिँ ब्रुस टेल डङ्की तेल पनि भन्छ। अनि सबैजनाले यस्तो म रोपेर चाहिँ कस्तो राम्रो राम्रो टिकटकमा सेयर गर्छ क्या। मेरो चाहिँ मदर प्लान्ट चाहिँ सेल गरिदिइहालेँ नि त राख्ने ठाउँ नभएर। अनि यो चाहिँ बेबी प्लान्ट हो, अनि मेरोमा थिएन र साथीले नि एउटा पठाइदिएछ, अनि त्यसको नि त्यहीँ हालिदिएको छु। अनि टिकटकमा देखाउँछ नि त्यस्तै बनाउनु पऱ्यो भने मैले नि यो यसमा रोपिदिएको छु। लेट्स सी कस्तो हुन्छ। अनि यो त त्यही स्ट्रिङ अफ हार्टको चाहिँ बेबी हो। अनि यो चाहिँ ओरेन्ज हो, एकदम मिठो लाग्यो क्या मैले खाएको ओरेन्ज। अनि पहिला पनि कागतीको बिरुवा उमारेर ठुलो भइसकेको छ नि त, त्यो त नेक्स्ट इयरदेखि त फल्छ होला। अनि यो ओरेन्ज एकदम मिठो लाग्यो क्या मलाई। अनि मेरो पालो नै तिनवटा सिड रोपिदिएको थियो, तिनटै उम्रेको छ, यसलाई अब रिपोर्ट गर्ने बेला भएको छ। अनि यो प्लान्ट मलाई बेसरी मन परेर, अनि एउटा के अरे यहीँ युकेकै गोरानी छ, उसको चाहिँ उसले चाहिँ 100-200 हो कि 300 कति समथिङ प्लान्टहरू कलेक्ट गरेको छ, अनि उसले कटिङ गरेर प्रोपोर्ट गरेर बेच्छ पनि क्या। अनि म चाहिँ उसको भिडियो हेर्छु नि त, अनि उसकोबाट किनेको थिएँ उसले नै, त्यो अघि मैले फर्स्टमा देखाएँ नि त्यो उसले नै गिफ्ट पठाइदिएको। अनि एकदम राम्रो लाग्छ मलाई सिल्भर कलरको पनि क्या, कस्तो मनपर्छ क्या। अनि उसले पठाउँदा चाहिँ एउटा मात्रै पात थियो, अहिले चाहिँ एउटा अनि त्यति लामो भइसकेको छ, सानो छोटो थियो क्या। अनि यो हार्ट सेपको भएर मलाई एकदम मन परेर किनेको है। यसको खोइ बेबी नै आउँदैन, 1 इयर हुनु आँट्यो, बेबी नै आउँदैन, केही पनि आउँदैन। कोटाएर हेर्छु यहाँनिर, केही उयो नि आउँदैन, पात पनि आउँदैन, यही एउटा मात्रै बाँचेको बाँचेको गर्छ। छक्कै परिसकेँ क्या योदेखि चाहिँ। यसलाई मैले लुक आफ्टर गर्नु नजानेको हो कि मल हाल्नु नजानेको हो कि के हो थाहा भएन। अनि यो चाहिँ स्ट्रिङ अफ पल हो, ग्रिन कलरको। मेरो चाहिँ एकदम राम्रो भएको थियो, अनि मैले चाहिँ बेबीहरू बनाएर साथीहरूलाई पनि दिएको थिएँ। मेरो चाहिँ मऱ्यो क्या ओभर वाटर भएर, यो चाहिँ लुक आफ्टर गर्नु एकदम गाह्रो छ नि त। अनि साथीहरूले नै सारिदियो कि दुइटा, स्ट्रिङ अफ टियर र स्ट्रिङ अफ पल, अनि दुइटाले यहीँ रोपिदिएको छु, सर्भाइभ हुँदैछ। अनि यो क्याम्ब्रिया कि के हो, यो क्याम्ब्रिया, यो चाहिँ यसको चाहिँ फुल एकदमै मिठो बास्ना आउँछ। यो चाहिँ के अरे अर्चिड भेराइटीमै पर्छ नि त। अनि मैले चाहिँ फुल बास्ना आएकोले चाहिँ किनेको, खोइ अहिले त फुल्दैन। यस्तो छ है साथीहरू मेरो प्लान्टहरू, तपाईँहरूलाई चाहिँ सबै देखाइसकेँ। मलाई चाहिँ यहाँनिर के अरे बसेर चाहिँ यो डाइनिङ टेबलमा बसेर बाहिर हेर्नु, अनि बाहिरको फुलहरू पनि हेर्नु, त्यहाँ चराहरू आएर चराले चारो खान्छ, अनि पानी खान्छ, पानीमा नुहाउँछ, त्यो हेर्नु। अनि यो प्लान्टहरू एकदम रिल्याक्स लाग्छ। प्लान्ट टुर गराइसकेँ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ अब काममा पनि जानुपर्ने छ, के बिट्विन 1 घन्टा टाइम थियो, त्यो टाइमलाई चाहिँ युटिलाइज गरेको भिडियो लिएर अब यसलाई चाहिँ इडिट गरेर भरे कामदेखि फर्केर चाहिँ हाल्छु होला। यसलाई चाहिँ अलिकति टाइम दिएर चाहिँ मेरो प्लान्टहरू अलिकति ह्याप्पी छ। यस्तै छ साथीहरू, के अरे आफूले जेमा इन्जोय गरिन्छ नि त्यही गर्ने हो नि त, होइन? आफूलाई जेले रिल्याक्स दिन्छ, अब कति आनन्द हुन्छ कि यो प्लान्टहरूले आफूलाई केही बिजाउने नि होइन, केही गरिदिने नि होइन, मान्छेभन्दा बेस्ट लाग्छ क्या मलाई चाहिँ। मेरो विचारमा त आफ्नो मान्छे त आफ्नो घरभित्रको भनेको त आफूलाई दुःख पर्दाखेरि पनि साथ दिने, आफू रुँदा पनि रुई सघाउने, आफू हाँस्दा पनि हाँसी सघाउने, अनि अब कतै बाटो बिराइएछ भनेदेखि के अरे त्यो बाटो होइन है यो बाटो हो भनेर के अरे सम्हाल्ने, त्यस्तो पो हुनुपर्ने होइन। तर के अरे खालि एकदमै ठुलो होप मात्रै राखेर उनीहरूको उनीहरूले चाहेको कुराहरू फुलफिल गरिदिनु सकेन भने चाहिँ पिन्च गरिराख्ने, अनि त्यस्तो के अरे फ्यामिली त्यस्तो आफन्त हुनुभन्दा त नआउनै जातिने होइन। त्यही भएर मलाई चाहिँ यो प्लान्टहरू त बेस्ट एन्ड बेस्ट लाग्छ क्या। जति पनि फुलहरू रोप्छु, जति पनि भेजिटेबलहरू उमार्छु, फलेको हेर्छु, खान्छु, इन्जोय गर्छु, त्यो कुराले मलाई एकदमै मेरो मेन्टल हेल्थ अनि त्यहाँदेखि मेरो फिजिकल हेल्थ एभ्रिथिङलाई चाहिँ हेल्प गर्छ। अनि सबैजना त नभनौँ कुनै त्यस्तो भन्दा त मलाई त त्यो के अरे प्याच्चा बोल्ने, उयो गर्ने, जेलस गर्ने, आफूलाई उनीहरूले एकदम एक्सपेक्टेसन राखेर उनीहरूको कुराहरू सबै फुलफिल नगर्दाखेरि पिन्च गर्ने अनि हर्ट गर्ने, त्यस्तो भन्दा त मलाई त यो प्लान्टहरू त एकदम बेटर लाग्छ। इन्डाइरेक्टली हामीलाई थाहा हुँदैन, अक्सिजनहरू दिइरहेको हुन्छ, एयरहरूलाई प्युरिफाई गरिदिइरहेको हुन्छ, कति
ती फार बेटर लाग्छ क्या। त्यही भएर म चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब अब हुमेनदेखि चाहिँ टाढो भएर नेचरतिर क्लोज हुन थालेको छु। एकदम त्यो चाहिँ के अरे परिस्थिति सिचुएसनहरूमा चाहिँ अब के अरे त्यो हुन्छ नि अब एक अरू हुन्छ नि, एक अरू मात्रै दिए दिने अनि त्यहाँदेखि त्यो सेलरोटी पनि एक अरू त पाक्दैन भन्छ नि त्यस्तै क्या। एक अरू माया त काम लाग्दैन क्या, अनि दोहोरो हिँड्नुपर्छ। एकपट्टिबाट मात्रै आश गरिराख्ने माया त काम पनि लाग्दैन क्या। अनि त्यस्तो खालको मान्छेसँग डिल गर्दा गर्दा दिक्क भएर म चाहिँ अहिले चाहिँ नेचरपट्टि लागेको छु। मलाई चाहिँ नेचरले चाहिँ एकदमै आनन्द दिन्छ, एकदमै मेरो पेनहरूलाई चाहिँ के अरे बिर्साइदिन्छ। फर्गेट इट क्या एभ्रिथिङ, जे जसले चाहिँ आफूलाई पिनले घोचिराख्छ अनि त्यहाँदेखि के अरे उनीहरूले जहिले पनि एक्सपेक्टेसन राखेर उनीहरूको एक्सपेक्टेसन फुलफिल गरिदिइराख्नुपर्ने हुन्छ लाइफभरि। कलेज पढ्दा स्कुल पढ्दाखेरि त ठिकै छ अनि के अरे अब उनीहरू कमाउने हुँदैन, ठुलो भइसक्यो कमाउने भइसक्यो आफ्नो खुट्टामा उभिसकेपछि त के अरे स्टिल उनीहरूले चाहिँ अर्कै तरिकाको उयो गरिराखेको हुन्छ क्या। पहिला के अरे तेरो खाएको थिएँ अब त्यसको बदला निकाल्छु तरिका क्या, त्यस्तो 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 चाहिँ मलाई चाहिँ एकदमै त्यस्तो कुरादेखि चाहिँ एकदमै टाढो हुनु मन लाग्छ। आफै मुक्त हुनुपर्ने रहेछ क्या एभ्रिथिङदेखि चाहिँ। आफूलाई जसले पिन्च गर्छ जसले हर्ट गर्छ त्यहाँदेखि चाहिँ के अरे लिभ इट एन्ड मुभ अन, अहिले चाहिँ त्यो लर्न गरेको छु। त्यही भएर मेरो चाहिँ एभ्रिथिङ नेचरहरू चाहिँ मेरो एकदम क्लोज फ्रेन्ड बेस्ट फ्रेन्ड हो, यिनीहरूसँगै टक गर्छु, यिनीहरूलाई नै मेरो पिरियड्स आउँछ हेर आहा त ह्याप्पी रहेछस् है, म त मलाई त यस्तो भएको थियो नि क्या यस्तो त्यसरी सुनाउने अनि के अरे उनीहरूलाई हेरेर आनन्द लिने। यस्तै छ साथीहरू, के अरे जिन्दगी भनेको यस्तै हो, अप एन्ड डाउन एभ्रीबडीमा हुन्छ होइन। अनि के अरे आफूलाई जसले रिल्याक्स दिन्छ जसले आनन्द दिन्छ त्यसमा नै रमाउनु सिक्नुपर्ने रहेछ। म चाहिँ के अरे त्योपट्टि लागेको छु अनि त्यही भएर तपाईँहरूलाई पनि कतिजनालाई त मनपर्छ नि त, म अरूको भिडियो हेरेर पनि रिल्याक्स लिइराखेको हुन्छु। त्यही भएर मलाई चाहिँ तपाईँहरूलाई सेयर गर्नु मनपर्छ अनि सेयर गरेको तपाईँहरूलाई कस्तो लाग्यो मन पराइदिनु भयो भने मेरो भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला। मेरो प्रिभियस भिडियोहरू प्रायः कति धेरैजनाले के अरे मन पराइदिनु भएको छ, कति धेरै कमेन्टहरू गर्नुभएको छ, थुप्रैजनाले कमेन्ट गर्नुभएको थियो, थ्याङ्क यू सो मच। मलाई थुप्रैजनाले साथ दिनु थाल्नुभएको छ, मेरो युट्युब फ्यामिली बढ्दै गएको छ, साइलेन्ट वेले सपोर्ट गर्नुभएको छ नि त तपाईँहरूले मलाई, यो प्लान्टहरूले जस्तै मलाई यो के अरे नेचरले जस्तै मेरो भिडियो वाच गरेर चाहिँ सपोर्ट गर्नुभएको छ नि त, त्यसले मलाई एकदम गुड फिल भइराखेको छ। थ्याङ्क यू सो मच सबैजनालाई, ह्याभ अ नाइस डे एभ्रीबडी, ह्याप्पी रहनुहोला हेल्दी रहनुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। बाई।